Windows operating system software. Now the sabai bhanda pahila, the first one is GUI. Bhaneko what does it mean? Graphical user interface. It means whatever you do in the computer, you can see the pictures. Picture format ma dekhcho, dekhcho. Je pani chalaucho, mouse lai sarcho, computer ma keyboard le lekhcho. Everything you do in computer, you can see. Dekhna sakchho, right? Computer ko tyo feature lai ke bhancha? Sorry, Windows operating system ko tyo feature lai ke bhancha? GUI feature हो, यानी कि graphical user interface, यानी user लाई graphical मतलब चित्र को रूप में interface वाली को से चलाने को लाइक इन जुच्चे तीव्र है, तीव्र आँख का कोण गाड़ी screen में direct से चला बन्चे interface, the graphical user interface हमें ले दीन चा, okay? The second one is desktop, क्या दीन चा? Desktop, यानी कि एउटा रेक्टेंगल शेप मा हामीलाई के दिन्छ एउटा एरिया दिन्छ वी हैव एन एरिया इन आवर स्क्रीन जसमा चाहिँ तिमीले कुनै पनि प्रोग्राम लाई त्यहाँ नि लिएर काम गर्छौ पेंट मा काम गर्नु छ पेंट लाई खोलेर तिमीले त्यो पेंट कहाँ आउँछ स्क्रीन मा आउँछ हैन क्याल्कुलेटर चलाउनुहुन्छ क्याल्कुलेटर लाई क्लिक गर्छौ त्यो क्याल्कुलेटर कहाँ आउँछ स्क्रीन मै आउँछ ओके त्यो जुन चाहिँ स्क्रिनमा आउँदै छ यानी कि त्यो ठाउँमा आउँछ त्यो ठाउँको नाम के हो डेस्कटप डेस्कटप मीन्स द फर्स्ट ग्राफिकल स्क्रीन द फर्स्ट ग्राफिकल स्क्रीन अफ कम्प्युटर कम्प्युटरको फर्स्ट देखिने जुन चाहिँ स्क्रीन छ कम्प्युटर खोलेपछि फर्स्ट ग्राफिकल स्क्रीन जुन चाहिँ छ त्यसलाई भनिन्छ डेस्कटप ओके नाउ The third feature is window. Now, do not get confused. यानी ना मैं लिखूँ सु windows अन्य यानी लिखूँ सु window. Windows बने को जे operating system software को नाम हो and window बने को जे बंदा की बने कि कुने कुने program ना जब तुम इसे खोल जो software ला खोल जो तो कौन-कौन shape पर खोलें जा rectangle shape पर खोलें जा painting program खोल रहा बने rectangle shape में खोलें जा नहीं screen में स्क्रीन के साइज में जसमा यहाँ निरा साइड में तीन टा बटन हुन्छ ठूलो ड्रा गर्छु ल लाइक यस्तो स्क्रीन में खोलिन्छ अनि यहाँ तीन टा बटन हुन्छ यस्तो यस्तो बटन हुन्छ ओके त जुन चाहिँ रेक्टेंगल शेप में यो तीन टा बटन छ एला भन्छ कंट्रोल बटन ओके एला के भनिन्छ व्हाट इट इज कॉल्ड कंट्रोल बटन सो कंट्रोल बटन में त्यनी तीनटा बटन हामी देख्छौ रेक्टेंगल शेप मा कुनै पनि प्रोग्राम खोल्दा यही शेप मै खोलिन्छ त यहाँ विन्डोज अपरेटिङ सिस्टम सफ्टवेयर मा हामीलाई के दिदैछ भन्दाखेरि तिमी कुनै पनि प्रोग्राम मा खोल्दा त्यो चाहिँ यस्तो रेक्टेंगल रेक्टेंगुलर शेप मै खोलिन्छ भन्नेछ त्यसको नाम नै हो विन्डो ओके गॉट इट नाउ अब चाहिँ एउटा डायलॉग बक्स भनेको चाहिँ के हो जब हामीले कुनै पनि प्रोग्राम लाइक चलाइरहेको हुन्छ चलाउँदा फेरि जस्तो अब हामीलाई पेन्टिङ गर्दा फेरि एडिट कलरमा हामी जान्छ एडिट कलरमा गएपछि एउटा पेन्टिङ प्रोग्राम गर्दै छु गर्दा गर्दै एडिट कलरमा जाँदा फेरि यस्तो टक बक्स आउँछ नि सानो एउटा बक्स फेरि आउँछ नि त्यहाँ नि यस्तो क्रसको साइन हुन्छ हैन क्रसको साइन हुन्छ यहाँनिर क्यान्सल लेखेको हुन्छ अनि एप्लाई लेखेको हुन्छ बुझेर त्यसरी नै तिमीहरूले जब यसमा लाइक डेस्कटप सेटिङको च्याप्टरमा जब तिमीहरूले गर्यो के गर्यो भन्दाखेरि जस्तो लाइक वालपेपरहरू चेन्ज गर्यो होइन गर्यो तिमीहरूले टास्क बारहरूको काम गर्यो स्क्रिन सेभरहरू चेन्ज गर्यो त्यतिखेर पनि यस्तो बक्सहरू आउँथ्यो नि त होइन यस्तो बक्स आउँथ्यो अनि यहाँनिर क्यान्सल बटन हुन्थ्यो यहाँ एप्लाई ओके भन्ने लेखेको आउँथ्यो अनि यहाँनिर यस्तो क्रस मात्रै हुन्छ होइन यस्तो हुन्थ्यो यो जुन चाहिँ बक्स देख्दैछु यानी कि कुनै अप्सनको लिस्टहरू त्यहाँनिर या त त्यसको अरू कुनै कमान्ड्सहरू देखिने जुन चाहिँ बक्स हुन्छ त्यो बक्सलाई चाहिँ भन्छ डायलग बक्स
ओके एन्ड डायलग बक्स मा चाहिँ यस्तो कन्ट्रोल बटन हुँदैन ओन्ली के हुन्छ क्लोज बटन मात्रै हुन्छ ओके त्यसलाई भन्छ डायलग बक्स हाम्रो विन्डोज अपरेटिङ सिस्टम सफ्टवेयर लाई किन पपुलर छ र किन जे ज्यादा मान्छेले चलाउँछ भन्दा चाहिँ यो सबै फिचरको कारणले जसले गर्दा चाहिँ हामीलाई चलाउनमा धेरै हेल्प हुन्छ ओके नाउ द लास्ट वन इज मल्टी युजर मल्टी युजर भनेको चाहिँ एउटा कम्प्युटरमा एउटै मान्छेले काम गर्न सक्छ भन्ने त्यस्तो अब अगर त्यस्तो सोचाइ छ भनेपछि चाहिँ होइन हामी मल्टी युजर मतलब हामी कम्प्युटरमा जस्तो कस्तो हुन्छ भने तिम्रो हातमा मोबाइल छ मोबाइलमा तिमीले काम गर्यो त्यसको बाद मम्मीले चलायो भने मम्मीले पनि त्यसमै काम गर्नुहुन्छ पापाले गर्यो पापाले पनि त्यसमै काम गर्नुहुन्छ वर्क बट मल्टी युजरको कन्सेप्ट चाहिँ के हो भन्दाखेरि चाहिँ यसमा लगइन सिस्टम दिएको हुन्छ हामीले के दिएको हुन्छ लगइन सिस्टम दिएको हुन्छ यानि कि जब हामी कम्प्युटरलाई अन गर्छौँ अन गर्ने गरेपछि चाहिँ अगर हामीले मल्टी युजरलाई एक्टिभ गरेको छौँ भनेपछि के हुन्छ भन्दाखेरि चाहिँ त्यसमा लगइन सिस्टम हुन्छ यानि कि पासवर्ड सिस्टम हुन्छ मैले पासवर्ड लगाएर लगइन गरेँ तै त्यो भयो त्यहाँ जति पनि कुरो चलाउँछु सेभ गर्छु त्यो मेरो भयो यानि कि मेरो प्रोफाइल जस्तै भइदियो त्यसको बाद म जब लगआउट गर्छु र अब मान्यो अब तिम्रो भाइ या त सिस्टरले चलाउनेवाला छ कम्प्युटर त उसले के गरेको हुन्छ उसले आफ्नो प्रोफाइल बनाएको हुन्छ यानि आफ्नो लगइन आइडी बनाएको हुन्छ त आफ्नो लगइन आइडी बनाएर फेरि ऊ के गर्न सक्छ उसले उसको लगइन आइडीभित्र पस्छ र तिमीले बनाएको चिजलाई उसले हेर्न सक्दैन तिमीले बनाएको चिज फेरि मतलब उसले बनाएको चिज फेरि तिमी हेर्न सक्दैन त्यस्तो हुन्छ यानि कि अलग अलग भयो यानि कि अलग अलग एकाउन्ट बने जस्तो भयो त्यो अलग अलग एकाउन्ट बनिने जुन चाहिँ फिचर छ त्यसलाई चाहिँ भन्छ मल्टी युजर फिचर बट हाम्रो कम्प्युटरमा अहिले हामी के गरेको छौँ ओन्ली एउटै युजर हामी यहाँनिर दिएको छौँ तिमी आउँछौ खोल्छौ चलाउँछौ फेरि जान्छौ होइन अनि अरू स्टुडेन्ट आएको छ धेरै स्टुडेन्ट छ धेरै स्टुडेन्टको लागि धेरै मैले यहाँनिर अब त्यो मल्टी एकाउन्ट बनाउनु पर्छ त्यही कारणले चाहिँ त्यो सिस्टमलाई हामीले अहिले यहाँनिर एक्टिभेट गरेको छैनौँ तर हाम्रो विन्डोजको फिचर यो एकदमै राम्रो फिचर छ यसलाई हामी मल्टी युजर मल्टी ओके बुझ्यौ चलो यति नै लेखेर राख